सिन्धुलीगढी घुमेर हेरेदा गरेका थिएँ। मेरो टाउको हेर्न सक्नुहुन्छ, यति भए विद्वान दर्शकले बुझिसक्नु भएको छ, मलाई के पनि आउँदैन, बस गरे जस्तो गर्छु। केटाकेटीहरू चित्त दुखाइरहन् त्यो बेला पनि म सिरियस हुन्न। मेरो आमा अझै पनि भन्नुहुन्छ, कति जहाँ पनि ठट्टा गर्छस् कहिलेकाहीँ त सिरियस बन्न भन्नुहुन्छ। हिजो बितिसक्यो, भोलि आएकै छैन, रमाउने भनेको अहिले यतिखेर मात्रै हो। अनि स्टेज छोडेर म भागेँ। म नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मिङको यो 10 इयर्स सेलिब्रेटी एपिसोडमा। म सृष्टि छु र आज मसँग 10 इयर्स बिताइराख्नु भएको छ एकदमै पपुलर, तपाईँहरूले एकदमै माया गर्नुभएको, एकदमै मन पराउनु भएको चर्चित हास्य कलाकार हुनुहुन्छ, वरिष्ठ हास्य कलाकार हुनुहुन्छ मनोज गजुरेल हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम आराम छु, आराम चाहन्छु। अब चाहिँ हामी केही ढिला नगरिकन 10 इयर्सतिर लाग्छौँ, सो रेडी हुनुहुन्छ? होइन, हुन्छ हुन्छ। मनोज गजुरेलको बारेमा चाहिँ सबैजनाले थाहा पाउनुपर्ने एउटा कुरा के होला? ऊ कलाकार हो, ऊ लेखक हो, ऊ आफूलाई भन्दा दर्शकका सुझाव सल्लाह र उहाँहरूको रुचिलाई प्राथमिकतामा राख्छ। दर्शकले मनोजी अब पाटो चेन्ज गर्नुहोस् अथवा यसो गर्नुहोस् भनेपछि उसले स्वीकार्छ, किनभने जसका लागि काम गर्दैछ उहाँहरूले जे भन्छ त्यो मान्नुपर्छ। आफ्नो लुक्सलाई लिएर चाहिँ होइन, केही चेन्ज गर्नु पऱ्यो भने केही चेन्ज गर्न मन छ हजुरलाई? चेन्ज भइसक्यो, मेरो टाउको हेर्न सक्नुहुन्छ, यति भए विद्वान दर्शकले बुझिसक्नु भएको छ, बुझिहाल्नु भयो। हजुरको वालेटमा हुने एकदमै इन्ट्रेस्टिङ कुरा एउटा, मेरो छोरा र छोरीको फोटो बोकेर हिँड्नुहुन्छ। तपाईँको लाइफमा चाहिँ होइन, कुनै एउटा फिल्म बन्ने भयो भने त्यो फिल्मको अगाडिको मनोज गजुरेल भनेर चिनाउने त्यो एउटा गीत कुन होला हजुरलाई एकदमै मन छ? जिन्दगी हो हार जित भइरहन्छ, बाद पन्छाउँदै नदी बगिरहन्छ, हार भयो भनेर दुःख नमान, रात पछि दिन आउँछ नौलो बिहान, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, यही हुन्छ। गीत पनि गाउनु हुँदो रहेछ यति राम्रो, होइन हजुरलाई गर्नै नआउने कुरा चाहिँ के हो? यति ट्यालेन्टेड हुनुहुन्छ एकदमै, मलाई यो चाहिँ आउँदैन है भन्ने के छ? मलाई के पनि आउँदैन, बस गरे जस्तो गर्छु, गीत गाए जस्तो गर्छु, अभिनय गरे जस्तो गर्छु, हँसाए जस्तो गर्छु, यो प्रयास मात्रै हो। कुन कलाकारलाई चाहिँ मनोजी एकदम पर्फेक्ट 10 ठान्नुहुन्छ? संसारमा 100% पर्फेक्ट भन्ने कोही पनि छैन, केही पनि छैन, तर हामीले नम्बर 90, 100, 60, 60-40 अथवा तुलनात्मक हिसाबले हरिवंश आचार्यलाई म एउटा मह जोडीलाई त्यो तपाईँले भने चाहिँ 100% त नभनौँ, आम मान्छे हुनुहुन्छ, तर नेपाली कला समाज सामाजिक जीवनमा उहाँहरूको नाम उच्च छ। र बाल्यकालदेखिकै हजुरको एउटा यस्तो हेबिट जुन चाहिँ अहिलेसम्म पनि चेन्ज भएको छैन? म जिस्किरहन्छु खालि, मैले टेकेको धरती फाटोस् या ओढेको आकाश च्यातियोस् या मेरो शरीरमा ठुला ठुला रोगले आक्रमण गरोस् या आमा रुँदै गर्नुहोस् या केटाकेटीहरू चित्त दुखाइरहन् त्यो बेला पनि म सिरियस हुन्न, किनभने सिरियसमाथि सिरियस हुनु भनेको अर्कोलाई पनि सिरियस बनाउनु हो। त्यसले गर्दा मेरो आमा अझै पनि भन्नुहुन्छ, कति जहाँ पनि ठट्टा गर्छस् कहिलेकाहीँ त सिरियस बन्न भन्नुहुन्छ, अनि म भन्छु आमा सिरियस बने भने त मलाई अस्पतालमा पुर्याउनु पर्छ भन्छु। ओके, यो क्षेत्रमा काम गर्न थालिसके पछाडि आफूले थाहा पाउनु भएको अलिकति अनप्रोफेसनल कुरा हुन्छ, यो चाहिँ अलिकति सुधार गर्न पायो भने राम्रो हुन्थ्यो भन्ने टाइपको कुरा त्यस्तो कुनै लाग्छ हजुरलाई? एउटा सिनेमा निर्माण गर्नका लागि त्यसको नायक नायिका, प्रमुख कलाकार, निर्देशक, निर्माता मात्रै होइन, तल त्यो त्यो रिफ्लेक्टर देखाउने, रिफ्लेक्टर देखाउने बोयदेखि लाइटम्यानदेखि लिएर तल खाना पकाउनेसम्म सम्पूर्ण ती ती कर्मचारीको योगदान छ, होइन? उनीहरूको योगदान अनुसार माथि निर्माता निर्देशकदेखि त्यो त्यो श्रमजीवीको पनि बराबर सम्मान भइदिया भए आहा हुन्थ्यो, तर अहिले चाहिँ ओहो मात्रै भएको छ। आहा हुनु पऱ्यो अब छिटै। अहिलेसम्म लाइफमा कुनै एउटा हुन्छ नि, सानो हुँदा या त टिनेजमा हुँदा हुन्छ नि, बदमास काम गरेर आफ्नो लाइफ जोगाउनलाई भाग्नु भएको छ कि छैन? म थुप्रै पटक नडराइकन भागेको छु, तीमध्ये खास गरी मलाई भूत प्रेतमा विश्वास छैन, तर राति 12 बजे चियान गाडीमा जा भन्दा म सक्दिनँ, त्यसले गर्दा दिउँसो भूतको विश्वास छैन भनेर बाजी ठोकेर बेलुका लो त्यो चियान गाडीमा नपुगिकन वरैबाट भागेका थुप्रै घटना छन्।
गर्नुभएको छ सानोमा चाहिँ एकदमै धेरै चकचक चाहिँ के कुरामा गर्नुहुन्थ्यो हुन्छ नि मम्मी बाबाले चाहिँ एकदमै यो चाहिँ अति नै भयो है अलिक अलिक कम गर्नुपर्छ छोरा भन्ने टाइपको चाहिँ त्यस्तो चकचक बेसी के गर्नुहुन्थ्यो तर्साउने झुक्याउने अनि झुट बोल्ने तर त्यो झुटमा कसैलाई दुःख दिनुभन्दा पनि मनोरञ्जन दिनुहुन्थ्यो तर कहिलेकाहीँ त्यो मनोरञ्जन दिने प्रयास गर्दा गर्दै पनि मान्छे दुःख पाइरहेको हुन्थ्यो त्यस कारणले चाहिँ बेला बेला मलाई ग्लानी हुन्छ मैले त्यो नगरे भए हुन्थ्यो जस्तो लाग्छ यो संसारमा चाहिँ होइन कुनै एकजना व्यक्तित्वसँग एकदमै सेल्फी लिन मन छ हजुरलाई भने को होला मलाई तिनजनासँग सेल्फी लिन मन छ गौतम बुद्ध अल्बर्ट आइन्स्टाइन र आचार्य ओशो रजनीश तर त्यो सम्भव छैन तर म कल्पनामा धेरै लिने गर्छु ओके अब मसँग होइन एक दुईवटा हाफ सेन्टेन्सहरू छ दाइले त्यसलाई पुरा गर्नुपर्ने हुन्छ सो रेडी हुनुहुन्छ होइन कहिल्यै सोचेको थिइनँ कहिल्यै सोचेको थिइनँ कि न्युज फिल्मी भन्नेमा म दोहोऱ्याएर इन्टरभ्यू दिन पाउँछु तर मेरो सौभाग्य फेरि दोहोऱ्याएर दिन पाएछु कलाकार हुनुभन्दा पहिला म विद्यार्थी नेता थिएँ मनोज गजुरेलको एकदमै अमूल्य कुरा के होला अनमोल कुरा जुन हरेक मान्छेको हुन्छ त्यो अमूल्य कुरा जुन मसँग मिल्छ मेरो यो सुन्दर जीवन हिजो थिएन भोलि छैन अब यो सुन्दर जीवनलाई रहुन्जेलसम्म अर्थपूर्ण ढङ्गले यापन गर्न सकौँ जीवनभन्दा सुन्दर अरू केही पनि चिज छैन यो जीवन एकदमै सुन्दर तरिकाले बाँच्न चाहिँ के गर्नुपर्छ होला यसको मन्त्रहरू के होला दाइले अहिलेसम्म बुझिहाल्छ के तिनवटा मन्त्र छन् पहिलो चिज त तपाईँले आफ्नो कर्ममा विश्वास गर्नुपर्छ कर्म भनेको यो कर्म भने होइन मैले कर्म श्रममा विश्वास गर्नुपर्छ त्यस पछाडि म एक्लै छुइनँ है म फरक हुँ म छुट्टै हुँ म अरूभन्दा भिन्न हुँ होइन म एक एक व्यक्ति व्यक्तिसँग जोडिएको छु म मेरो बा मेरो आमा मेरो परिवार तपाईँसँग मिडियासँग जोडिएको छु मिडिया जनतासँग जोडिएको छ हामी सब एकअर्काका परिपूरक हुँ भने चाहिँ आत्मविश्वास बढ्छ म एक्लै छुइनँ भन्ने बढ्छ र तेस्रो भनेको यी सबै प्रयास गर्दा गर्दै पनि अहङ्कार राख्नु हुँदैन होइन के ठान्नुपर्छ म मेरो हातमा मैले गर्ने काम मात्रै मेरो अधिकार छ प्राप्त फल मेरो हातमा छ छैन त्यो टुङ्गो छैन त्यसले गर्दाखेरि हिजो बितिसक्यो भोलि आएकै छैन रमाउने भनेको अहिले यतिखेर मात्रै हो जतिखेर यो माइकको फुँदो मतिर ढल्किरहेको छ म तपाईँसँग बोलिरहेको छु मेरो आवाज तपाईँले सुन्दैनछ तपाईँको प्रश्न मैले सुन्दैछु र जतिखेर यो आवाज दर्शकले हेर्दै हुनुहुन्छ यही चिज नै रमाइलो चिज हो यही चिज नै जीवनको मूल आनन्दको क्षण हो पक्कै पनि कति राम्रो कुरा गर्नुभयो र हजुरको चाहिँ होइन एकदमै धेरै ट्यालेन्टेड हुनुहुन्छ होइन हिडन ट्यालेन्ट त्यस्तो केही छ हजुरको थाहा नभएको म तपाईँको बारेमा फेस रिडिङ गर्न सक्छु तपाईँको मनमा एकदम कुरा खेलिरहन्छ हो त्यस्तो त खेल्दैन तपाईँ जस अब घरमा कहिलेकाहीँ ठाकठाकठुक पर्छ हो घरमै बस्दिनँ ओके अच्छा तपाईँको तपाईँ अरूलाई पैसा दिनु भने फिर्ता हुन एकदम गाह्रो हुन्छ त्यस्तो गाह्रो नि हुँदैन हो त्यसो मेरो हिडन ट्यालेन्ट रहेनछ ल तिन त भन्नुभयो अहिले तिनै थोक मिलेन यो के छ भने ज्योतिष भनेको एउटा विज्ञान हो होइन तर यो विज्ञानलाई अज्ञानहरूले यसरी बदनाम बनाएका छन् कि जो पनि भविष्यवक्ता जो पनि ज्योतिषी त्यसले गर्दा मैले आजकल व्यङ्ग्य गर्ने गरेको छु म 90 मिलाइदिन्छु तपाईँको नम्बर एक अघि भने नि तपाईँको मनमा एकदम कुरा खेल्छ हो स्वभाव त सबैको खेल्छ नम्बर एक नम्बर दुई तपाईँले तपाईँको हातबाट अरूलाई पैसा गयो भने फिर्ताउनु एकदम गाह्रो छ हो सबैको हो होइन अनि घरमा कहिले कहीँ झगडा पर्छ सबैको घरमा सामान ठाकठुरु पर्छ छोराछोरी या तपाईँ विदेश जान ट्राई गर्नुभएको थियो अनि सबै गर्छ अहिले भनेपछि 150-200 भन्दैछ पुग्छ के त्यसले गर्दा यो मेरो हिडन ट्यालेन्ट हो सानोदेखि नै म बच्चा थिएँ यो नयाँ कुरा भन्नुभयो आज हजुरले सानोदेखि नै बच्चा थिएँ म बुढो भएपछि मर्छु त्यो बस लास्ट टाइम मलाई यस कारण लाज लागेको थियो किनकि अब लाज लाग्न लाग्न लाग्थ्यो पचाएको छु होइन अब कतिपय ठाउँमा जस्तो भनौँ न अच्छा सम्झेँ मैले ओके निकै अघि जुन लाजले अहिलेसम्म मलाई खेदिरहेछ मेरो यो हास्यव्यङ्ग कलाकारिताको अभियान भर्खर सुरुवात हुँदै थियो यानि कि खुद्रा पसल मात्रै थियो
त्यतिखेर पहिलो पटक टेलिभिजनमा लाइभ कार्यक्रममा बोल्ने अवसर पाएँ। म रङ्गमञ्चमा बोलिरहेको मान्छे होइन, रङ्गमञ्चमा त अगाडि दर्शक हुन्छन्, मेरो संवाद सुनेपछि दर्शकले रियाक्सन दिन्छ अनि फेरि अर्को डायलग बोल्ने उत्साह आउँछ। तर लाइभमा त त्यस्तो नहुने रहेछ, रातिको बेला छ, लाइट छन्, क्यामरा छन्, लाइट छन्, पहिलोपटक त्यति धेरै क्यामरा लाग्छ, त्यो क्यामरा होइन मेसिन गन सोचिरहेको छ मेरो अगाडि, ती ठुल्ठुला 500,000 वाटका बिजुलीको लाइटहरू आँखा परिरहेछन्, लाग्छ सिँगै चन्द्रमा मेरो अगाडि उभिरहेछ। अनि पहिलो डायलग बोलेँ, अनि पहिलो डायलग बोलेँ मैले त्यतिखेर रिमिक्स गीतलाई सटायर गरेको थिएँ, सरी सिन्धुली बगडिनी घुमेर हेर्दा भन्ने प्लेन जानुहोस् लाज होइन, अहिले चित्त दुखो, हामी इन्टरभ्यू लिएर प्लेन गयो, ओके। सिन्धुली गाडिनी घुमेर हेर्दा सुन्तली माई कतिमा राम्रो दरबार मारनी मायाले मारो, लोकगीत यस्तो हुन्थ्यो। तर अहिले रिमिक्स गरेर कसरी गाउँछन् भने सिन्धुली गाडिनी घुमेर हेर्दा गरेको थिएँ, अनि यस्तो पनि घुमेर हेरे हुन्छ, यो त हेरेको होइन, यो त चियाको हो भने दर्शकले ताली बजाउँदैन। म भरे थाहा पाएँ यो त लाइभ भइरहेछ, ताली नबजे म त नर्भस भइसु, अनि स्टेज छोडेर म भागेँ। म टाइम पनि अफ भयो दाइ, यति रमाइलो कुरा गर्दै हुनुहुन्थ्यो होइन, अर्कोपटक हामी 10-20 मिनट भन्ने गरौँला नि त त्यहाँ है, यसमा चाहिँ धेरै कुरा समावेश हुन्छ होला है। सो ओके, एकदमै रमाइलो भयो यहाँसँग यो 10 इयर्स कुराकानी गर्दा चाहिँ होइन, हजुरलाई कस्तो लाग्यो? मलाई रमाइलो लाग्यो, यो खास गरी मनोरञ्जनको क्षेत्रमा नयाँ नयाँ फर्मेटको जरुरी छ है, अन्तर्वार्ता लिने पनि जुन परम्परागत, कहिले जन्मिनुभयो, तपाईँको रुचिका विषय के हुन्, तपाईँको भित्री भावना के छ, यो परम्परागत भयो के नयाँ कुरा त तिनै हुन्, तर जुन नयाँ तरिकाले सोध्ने जुन नयाँ फर्मेट आएछ यसका लागि तपाईँलाई, तपाईँको टिमलाई धन्यवाद छ, बधाई छ। थ्याङ्क यू सो मच हजुरलाई, थ्याङ्क यू सो मच दाइ।